परमपिता परमेश्वरसँग प्रार्थना गरिएको छ कि कुटिलता रहित धनको जुन मार्ग छ त्यसबाट लैजानुहोस् भनेर चाहिँ प्रार्थना गरिएको छ। र यसको तात्पर्य कुटिल युक्त अथवा अधर्मयुक्त धन के हो त्यसको बारेमा थोरै हामीले हिजो चिन्तन गऱ्यौँ। त वास्तवमा आज हामी जति पनि समाजमा देखिरहेका छौँ, राष्ट्रको जुनसुकै ओहदामा बसेका व्यक्ति हुन्, विशेष गरेर जसले राष्ट्रको ढुकुटीबाट आफ्नो जीवन निर्वाहको निमित्त वेतन प्राप्त गर्दछन्, त्यस्ता व्यक्तिहरू र त्यसको साथसाथै सरकारी निकायमा रहेर जसले आफ्नो जीवन निर्वाहको निमित्त वेतन प्राप्त गरेर पनि त्यस्तो किसिमको धन आर्जन गर्ने आकांक्षा राख्दछन्, त्यस्ता प्रकारका तमाम कुराहरू चाहिँ छन्। त जसले गर्दा मानिस कुटिलतायुक्त धनको आर्जन गर्नको निमित्त आफ्ना कर्तव्यहरूलाई समेत बिर्सिदिने गरेको चाहिँ यथार्थ छ। र त्यो कुरालाई हिजोको वेदको मन्त्रले चाहिँ स्पष्ट गर्न खोजेको छ। र त्यही मन्त्रमा रहेर हिजो हामीले केही चिन्तन गरेका थियौँ। र आज अर्को एउटा वेदको मन्त्र लिएर हामी थोरै चिन्तन गर्नेछौँ। आजको मन्त्र पनि ऋग्वेदकै रहेको छ। त ऋग्वेद मण्डल 4 सूक्त 4 को मन्त्र 9 रहेको छ आजको। त म कुरा गर्दै थिएँ हिजोको, थोरै त्यसको पुनरावृत्ति चाहिँ गर्न आवश्यक ठान्दछु। जसमा नूनो अग्ने वृकेभिः स्वस्तिवेशिरायः पथिभिः पर्ष्यमः ता सूरिभ्यो गृह्णते राशि सुम्नं सदेम शतहिमाः सुवीराः। त यसले चाहिँ स्पष्ट पार्न के खोजे त भने मानिसलाई जीवन जिउनका लागि धनको आवश्यकता छ। धन बिना वो जीवन जिउन गाह्रो छ। र हामी संसारमा छौँ, जति पनि मनुष्यहरू छौँ, मनुष्य मात्रै होइन, अन्य जो प्राणीहरू छन्, मनुष्यत्र जो प्राणीहरू छन्, उनीहरूलाई जिउनका निमित्त पनि धन चाहियो। त त्यो धन कस्तो प्रकारको धन भन्दा मनुष्यत्र जो प्राणीहरू छन् उनीहरूको धन नै जुन परमपिता परमेश्वरले आहार श्रृङ्खला अनुसारको उनीहरूको निमित्त जो व्यवस्था गरेको छ त्यो नै उनीहरूको धन हो। र मनुष्यका लागि आवश्यक पर्ने विभिन्न साधनहरू छन् र ती साधनहरूको प्राप्तिका लागि धनको आवश्यकता पर्दछ। घरमा बस्न पर्यो, घर चाहियो, घर निर्माणको निमित्त धन चाहियो, शरीर छोप्नको निमित्त लुगा चाहियो, कपडा चाहियो, त त्यो वस्त्रको निमित्त धन चाहियो र भोजनको निमित्त धन चाहियो। जति पनि आवश्यकताका कुरा छन्, स्वास्थ्य शिक्षाका लागि धन चाहियो, यी आवश्यकताका कुराहरू चाहिने छन्। त यसको साथसाथै र अर्को धनको पनि यहाँ चाहिँ प्रसङ्ग जोडिएको छ, जुन धन हो आध्यात्मिक धन अथवा अभौतिक धन, जुन धनलाई प्राप्त गरिसकेपछि फेरि अरू कुनै पनि धनको आवश्यकता रहँदैन। र अर्थात् यो भन्नुको तात्पर्य के हो त भने जब हामी यो देहलाई त्याग गरेर जान्छौँ त हामीले जुन देहलाई त्याग गर्छौँ त देह त्याग गरिसके भन्दा पछि यो देहमा रहेको जुन आत्मा छ त्यो आत्मा निस्केर आफ्नो कर्मानुसार कर्मफल प्राप्तिको निमित्त अगाडि बढ्दछ। त त्यो कर्मफल त्यस्तो हुनुपर्छ जुन कर्मलाई आत्माले प्राप्त गरिसकेपछि फेरि उसले चाहिँ कुनै प्रकारको दुःख सहन नपरोस्। र त्यस्तो प्रकारको धन हो त्यो आध्यात्मिक धन अथवा धर्मको धन, जसलाई हामी धर्मयुक्त भन्दछौँ। र त्यसको साथसाथै त हामीले भौतिक रूपमा जिउनका लागि पनि जुन धनको आर्जन गर्दछौँ त्यो पनि धर्मयुक्त हुनुपर्छ, कुटिलता रहित हुनुपर्दछ। यदि कुटिलता सहितको चाहिने धन छ भने त्यसले हामीलाई सुख दिन सक्दैन, त्यसले आज नपोल्ला, आज हामीलाई चाहिँ खुसी हुन सक्दछ। यदि कसैले त्यस्तो प्रकारले चाहिँ कमाइरहेको छ भने उसलाई केही क्षण त उसलाई खुसी हुन सक्दछ। तर एउटा कुरा के हो त भने संसारमा मनुष्य एउटा कुनै न्यायाधीशबाट बच्न सक्दछ, एउटा चाहिँ प्रहरीबाट ऊ बच्न सक्ला,
अथवा देशको कानुनबाट पनि धन अथवा राजनैतिक शक्तिको आधारमा ऊ बच्न सक्ला। तर जुन ईश्वर छ, ईश्वरीय जुन नियम छ, ईश्वरीय जुन कानुन छ, त्यो कानुनबाट कोही पनि व्यक्ति बच्न सक्दैन। त्यसैले कुटिलता सहित जुन धन व्यक्तिले कमाउने प्रयास गर्दछ, त्यो धन उसको निमित्त सुखकर कहिल्यै पनि हुन सक्दैन। आज हामी महल खडा गरौँला, तर पनि भनिन्छ धनानि भूमौ पशभिश्च गोष्ठे नारी गृहे द्वार सखा मसाने देहश्चितायं परलोक मार्गे कर्मानुभो गच्छति जीव एकः, अथवा यहाँ धर्मानुभो गच्छति जीव एकः के भनिएको छ धनानि भूमौ पशभिश्च गोष्ठे। हामीले जति पनि धन सम्पत्ति कमाएका छौँ, जति पनि जमिन जग्गा कमाएका छौँ, जति पनि पशुहरू हामीले पालेका छौँ, त्यो सबै हामीले कमाएको धन जमिनमै गाडिनेछ, जमिनमा गाडिएकै रहनेछ। त हामीले जुन पशुहरू पालेका छौँ ती गोठमै रहनेछन्। र धनानि भूमौ पशभिश्च गोष्ठे नारी गृहे द्वार सखा श्मशाने। त नारी यानि पत्नी, जसले जीवनमा सँगै मर्ने र सँगै जिउने कसम खाएर चाहिँ एउटा जीवनसाथीको रूपमा चाहिँ आएको हुन्छन्, तिनी पनि घरको द्वारसम्म, घरको ढोकासम्म पुग्न सक्दछिन्। सखा श्मशाने, र जो मित्रहरू छन्, साथीहरू छन्, तिनीहरू केवल श्मशान घाटसम्म पुग्न सक्दछन्। त्यसैले भनिएको छ देहश्चितायं परलोक मार्गे। त यो देहलाई चाहिँ चितामा राखिसकेपछि, चितामा जलाइसकेपछि अनि यो परलोकको मार्गमा, अर्थात् जुन हाम्रो कर्मानुसारको जुन गति हामीले प्राप्त गर्ने हो, त्यो अनुसारको जुन मार्ग छ, त्यो परलोकको मार्गमा धर्मानुभो गच्छति जीव एकः अथवा कर्मानुभो गच्छति जीव एकः। हामीले गरेका कर्महरू जो छन् अथवा धर्म जो छ, विशेष गरेर यहाँ कर्मलाई बढी जोड्नु पर्ने हुन्छ, किनकि व्यक्ति कर्म राम्रा पनि गर्छ, व्यक्तिले कर्म नराम्रा पनि गर्छ। जस्ता प्रकारका कर्महरू उसले गरेको हुन्छ, त्यस्तै प्रकारको गति उसले प्राप्त गर्दछ। यी कुराहरूलाई चाहिँ बताइएको छ। त्यसैले कुटिलता रहित धन सङ्ग्रह गर्ने प्रयास हरेक व्यक्तिले गर्नुपर्दछ। यदि कुटिलता सहित यदि कसैले कमाउँदैछ भने त्यसले कदापि मानिसलाई चाहिँ सुख दिन सक्दैन, त्यो व्यक्तिलाई सुख दिन सक्दैन। तर पनि आज हामी समाजमा देख्छौँ, तपाईँ कुनै पनि कार्य गर्नुहोस्, निष्पक्ष तरिकाले कुनै पनि कार्य हुँदैन। र चाहे त्यो तपाईँ हामीले चुनेर पठाएको नेता होस्, चाहे तपाईँ हामीले दैनिक सेवा लिने कार्यालयमा गर्ने काम गर्ने कर्मचारी किन नहोस्, जता हेर्नुहोस् त्यही कहीँ न कहीँ कुनै न कुनै रूपमा उसले उत्कोच खोजिरहेको देखिन्छ। ऊ उत्कोच बिना कार्य गरिदिँदैन। त्यस्तो प्रकारको अवस्था आएको छ, जो उत्कोच लिन्छ, जो घुस लिन्छ, जो चाहिँ ठग्छ, जो अरूलाई मारेर धन आर्जन गर्दछ, त्यस्तो धनलाई चाहिँ कुटिलता युक्त धन बताइएको छ। त्यो कुरा हिजोको मन्त्रबाट हामीले बुझ्ने प्रयास गऱ्यौँ र मैले जस्ताको त्यस्तै बुझाउने प्रयास गरेँ र यहाँहरूले सुन्नुभयो। त आजको मैले अघि नै भनिसकेँ कि आजको मन्त्र पनि ऋग्वेदको रहेको छ। ऋग्वेद मण्डल 4 सूक्त 4 को मन्त्र 9 रहेको छ। त आजको वेद मन्त्रले दिन खोजेको सन्देश हो कि यही जन्ममा तपाईँको सेवा गरौँ। अब सेवा कसको गर्ने, सेवा कसरी गर्ने, यी बडा महत्त्वपूर्ण कुराहरू छ। ईश्वर एकातिर सर्वव्यापक छ, सर्वान्तर्यामी छ, निर्गुण छ, निराकार छ। संसारको कुनै पनि विकारले परमपिता परमेश्वरलाई छुन सक्दैन। सबैभन्दा माथि चाहिँ ऊ निर्लेप छ, परम पवित्र छ। त्यस्तो परमपिता परमेश्वर जो सर्वत्र व्यापक छ, त्यसको सेवा कसरी गर्ने? त त्यसैले यहाँ भनिएको छ यसै जन्ममा, यही जन्ममा तपाईँको सेवा गरौँ। जुन यो जन्म, जुन यो मानव देह हामीलाई प्राप्त भएको छ, यही मानव देहमा रहेर नै ईश्वरको सेवा गरौँ। त ईश्वरको सेवा गर्ने कसरी, कुन प्रकारले हामी ईश्वरको सेवा गर्न सक्दछौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र त्यही कुरालाई यो वेदको मन्त्रले चाहिँ, आजको वेदको मन्त्रले स्पष्ट पार्नेछ। किनकि सेवा त त्यसैको गर्न सकिन्छ जो आफ्ना अगाडि विद्यमान छ। त परमपिता परमेश्वर त निराकार छ, त निराकार ईश्वरको सेवा गर्ने कसरी, उसको सेवा कुन रूपमा चाहिने गर्न सकिन्छ, यी यावत प्रश्नहरू हाम्रा अगाडि चाहिने आउन सक्दछन्। त्यसैले यी प्रश्नहरूबाट विराम लिनको निमित्त, यी प्रश्नहरूबाट मुक्ति पाउनको निमित्त वेदले कस्तो प्रकारको सन्देश, कस्तो प्रकारको उपदेश हामीलाई दिएको छ, त्यसलाई बुझ्न अति आवश्यक छ।
त्यसैले त्यो मन्त्रमाथि हामी आज चिन्तन गर्नेछौँ। त यहाँ आदरणीय उद्धव प्रसाद पराजुलीज्यूले लेख्नुभएको छ, बिना उत्कोच कार्य कहीँ हुँदैन, विरक्त लागेर आउँछ गुरु भन्नुभएको छ। अवश्य पनि अब कुरा निस्कि नै हाल्यो। एकपटकको कुरा हो, यद्यपि मैले चाहिँ दिइनँ, तर पनि एउटा सामान्य धेरै राम्रो किसिमको सहयोग त अहिलेसम्म गुरुकुलले सरकारी निकायबाट प्राप्त गरेको छैन, स्थानीय तहबाट पनि गरेको छैन। किनकि स्थानीय तह जताततै हामी देख्छौँ धेरैजसो मठ मन्दिरहरूमा चाहिँ तमाम पैसाहरू चाहिँ लगाउने गरेको देखिन्छ, चाहे ती व्यक्तिका मन्दिर हुन् चाहे ती सामाजिक मन्दिर हुन्, त्यस्तो ठाउँमा लगाएको देखिन्छ। यद्यपि लगाउनु पर्छ, आवश्यकता हो, किनकि मठ मन्दिरहरूबाट पनि देशको एउटा अलग्गै पहिचान हुन्छ र त्यसको आवश्यकता पनि हो। तर त्यति हुँदाहुँदै पनि जसबाट व्यक्ति ज्ञानवान बन्न सक्दछ, जसबाट व्यक्तिमा चेतनाको दियो बल्न सक्दछ, त्यस्तोमा चाहिँ गर्न पर्ने, तर त्यस्तोमा गरेको देखिँदैन। तर पनि वडा कार्यालयबाट यो वडाको वडाध्यक्षले जितेदेखि सम्भवतः चाहे थोरै होस् 50,000 1 लाखभन्दा बढी त दिनुभएको छैन, तर यसपटक पनि 1,50,000 चाहिँ दिनुभएको छ। त यसमा उहाँले चाहिँ आफ्नो 5 वर्षको कार्यकालमा कुनै पनि वर्ष खाली नगरेर आफूले सक्ने जति चाहिँ सहयोग गुरुकुललाई गर्नुभएको छ। त त्यो उसमा पनि 1,50,000 को काम हुन्छ। त एकजना प्राविधिक चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ 2 वर्ष अगाडिको कुरा हो, काम गर्नुभयो। काम गरिसकेपछि जम्मा 50,000 र अर्को वर्ष 1 लाखको काम थियो र 2 वर्ष गरी 1,50,000 को काममा मैले चाहिँ केही पनि दिनँ। त त्यो नदिँदा त्योभन्दा पछि एउटा धेरै अगाडि टिकापुर नगरपालिकाले गरेको सहयोगमा 2 कोठे भवन थियो। त त्यो भवन चाहिँ नगरपालिकाले पुरा नगरिदिँदा कसैले पनि त्यसमा सहयोग चाहिँ गरेका थिएनन् र पछि गएर त्यहाँ चाहिँ त्यो कुरा गरियो र नगर प्रमुखले त्यसका लागि चाहिँ केही पैसा चाहिँ छुट्याइदिनु भयो, जुन 2 कोठाको भवन निर्माण पनि भयो। त त्यति बेला जब मैले त्यो फाइल लिएर तिनै प्राविधिक कहाँ गइसकेपछि उहाँले चाहिँ सिधै चाहिँ एउटा शब्द के भन्नुभयो भने कि तपाईँको फाइल देखेर चाहिँ मलाई एलर्जी हुन्छ भन्नुभयो। त त्यसको तात्पर्य के हो त भन्दा मैले केही दिन त्यसैले उहाँलाई एलर्जी भयो। यस्ता प्रकारका तमाम कुराहरू छन् र हरेक उसबाट चाहिँ त्यस्ता प्राविधिकहरू, यद्यपि सरकारले त उहाँलाई पुग्ने गरी उहाँको परिवारको भरण पोषण हुने गरी वेतन त दिएको छ, त्यति हुँदाहुँदै पनि फेरि त्यो उत्कोच किन, फेरि त्यो कुटिलतायुक्त धन किन चाहेका छन्, यो बडा दुःखको कुरा छ। देशैभरि त्यस्तो छ, तमाम व्यक्तिहरू छन् जो अहिले चाहिँ कतिपय व्यक्तिहरू त्यस्तैमा चाहिँ फसिरहेका हुन्छन्, तर ठुल्ठुला उत्कोचग्राहीहरू चाहिँ लाई कसैले पनि समात्न सक्दैन। यसको कारण के हो त भने राज्य सत्ता जो छ त्यो कानुनलाई सही तरिकाले कानुनको परिचालन गर्न नसकेको कारणले गर्दा चाहिँ यी समस्याहरू चाहिँ हुने गरेका हुन्। त्यसैले यस्ता प्रकारका कुराहरू अवश्य पनि छन् जता देखिन्छ। फेरि हामी जस्तो मान्छेका लागि चाहिँ धेरै गाह्रो हुन्छ, किनकि हामी त्यस्ता प्रकारका कर्महरू गर्न हुन्न भन्ने मान्यता राख्छौँ र त्यस्तै प्रकारको शिक्षा हामीले प्राप्त गरेका छौँ। त त्यो शिक्षाले हामीले कसैको 1 पैसा पनि बिना अर्थको चाहिँ लिन हुँदैन र कसैले सित्तैमा दियो भन्दैमा बिना कर्म चाहिँ लिन हुँदैन। सामाजिक कार्यका कुरा बेग्लाउँ, तर व्यक्तिगत रूपमा चाहिँ त्यो तरिकाले चाहिँ लिन हुँदैन भन्ने मान्यतालाई हृदयमा धारण गरेर हिँड्ने हामी जस्ता मानिसहरूका लागि चाहिँ यस्ता कार्यहरू गर्न अत्यन्त दुष्कर छ। गरिहाल्यो भने पनि जबरजस्ती उल्टो पापको भागी चाहिँ तिनीहरूबाट चाहिँ हुनुपर्ने बाध्यता चाहिँ देखिन्छ। त्यस्ता प्रकारका कुराहरू अवश्य पनि छन् र देशका विभिन्न ठाउँमा त्यस्ता कुराहरू छन्। कुनै एक ठाउँको कुरा मात्रै होइन, हरेक ठाउँमा त्यस्ता प्रकारका कुराहरू चाहिँ नै हुन्छन् र देखिन्छन् पनि। त्यसैले अवश्य पनि सरकारको मनोभावना पनि त्यस्तै देखिन्छ अवश्य पनि, किनकि सरकारका मन्त्रीहरू जसले देशलाई चलाउँछन्, देश चलाउनुको निमित्त जसलाई हामीले नै चुनेर पठाएका छौँ, ल है तपाईँहरू जानुहोस्, देशलाई उज्जवल बनाउनुहोस्, देशको विकास गर्नुहोस्, देशलाई राम्रो बनाउनुहोस् भनेर हामीले नै चुनेर चाहिँ पठाउँछौँ। तर तिनीहरूले नै हाम्रै छातीमा चाहिँ छुरा गोब्ने प्रयास चाहिँ गरिरहेका हुन्छन्, गोभिरहेका हुन्छन्, कर बढाएर चाहिँ उसको ढाड सेकिरहेका हुन्छन्। त यो प्रकारले हरेक वर्ष कर बढाउँछन्। त त्यो कर केका लागि बढाउँछन्? त्यो कर बढाउँछन् उनले केवल आफ्नो पृष्ठपोषणका लागि, किनकि न त
कतै राम्रो बाटोघाटो बन्छ, न कतै पुल पुलेसा बन्छन्, न कहीँ राम्रो शिक्षाको निमित्त कुनै त्यस्तो किसिमको लगानी हुन्छ। त तमाम किसिमका जति पनि कर यिनीहरूले बढाइरहेका हुन्छन् केवल आफ्नो विलासिता पूर्तिको निमित्त बढाइरहेको चाहिँ देखिन्छ। त्यसैले यस्ता प्रकारका कुराहरूले गर्दा जो सर्वसाधारण छन्, जो गरिब छन्, जसलाई चाहिँ साँझ बिहान हातमुख जोड्न गाह्रो भइरहेको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई अत्यन्त गाह्रो छ। एकातिर करले चाहिँ ढाड सेकिरहेको छ, अर्कोतिर महँगी बढिरहेको हुन्छ। त त्यो महँगीमा मानव कुनै सरकारी कर्मचारीको वेतन वृद्धि हुन्छ, उसलाई चाहिँ त्यहाँ वेतन बढाएर कमसी कम बजार मूल्य जुन बढेको हुन्छ त्यो अनुसार उसले चाहिँ आफूले चाहिँ थेक्न सक्छ, किनकि उसको वेतन वृद्धि भइरहेको हुन्छ। तर जो एकदमै गरिब छ, सर्वसाधारण छ, दिनभरि गिट्टी कुटेर खानुपर्ने अवस्था छ, जसले चाहिँ जो व्यक्ति चाहिँ राम भरोसे चाहिँ बाँचिरहेको छ, त्यस्ता व्यक्तिहरूको जीवन कसरी चल्छ? त यही प्रकारले, किनकि सरकारको उद्देश्य त गरिबलाई उठाउनु पर्ने, गरिबलाई, जो गरिब व्यक्तिहरू छन् तिनीहरूको निमित्त केही गर्नुपर्ने सरकारको दायित्व हुन्छ। तर सरकारले त्यो चाहिँ गर्दैन, किनकि कर बढाइदिन्छ, त्यो गरिबले तिर्न नसक्ने गरी कर बढाइदिन्छ। त्यसैले यो सरकारी भावना नै यस्तो बनिसकेको छ, किनकि वेद विरुद्ध जहाँ जहाँ नीतिहरू बन्दछन् त्यहाँ सबै ठाउँ यस्तै नै हुने हो। र उनीहरूलाई केवल आफ्नो स्वार्थ, एउटा मन्त्री हुन्छ करोडौँको भ्रष्टाचार गरेको सूचना हामी सुन्छौँ, समाचार सुन्छौँ, कति दुःख लाग्छ। जसलाई हामीले चुनेर पठायौँ, जसलाई हाम्रो देशको विकास गर्नुको निमित्त पठायौँ, उसैले चाहिँ हाम्रै रगत चुसेर खाइरहेको हुन्छ। यस्तो अवस्थाबाट हामी चाहिँ ग्रसित अवश्य पनि छौँ, तर हामी पनि त्यसका दोषी छौँ, किनकि हामी बोल्न सक्दैनौँ। ती अन्यायीका विरुद्ध बोल्ने सामर्थ्य हामीसँग छैन, र जो बोल्नको निमित्त अगाडि बढ्छ उनीहरू त्यसैमा चाहिँ नै डुबिहाल्दछन्। त्यसैले बडा दुःखका कुराहरू छन्। धेरै कुराहरू यस्ता छन् जसलाई हामी सोचेर, जसको बारेमा चाहिँ अलिकति चिन्तन गरेर मन खिन्न भएर आउँछ। त्यस्तो अवस्थामा हामीलाई चाहिँ अत्यन्त दुःख पीडाको अनुभव अवश्य पनि हुन्छ। तर पनि के गरौँ? तर हामीसँग त परमपिता परमेश्वरको शरणमा जानु बाहेक अरू कुनै पनि विकल्प हुँदैन। यस्तो प्रकारको शासन व्यवस्था छ, र यो शासन व्यवस्थामा तपाईँ हाम्रा आवाजलाई सुन्ने पनि कोही छैनन्। त्यसैले यो चाहिँ गाह्रो भइरहेको छ। कोही धर्मका नाममा लुटिरहेका छन्, कोही शासनका नाममा लुटिरहेका छन्, अनेक प्रकारका, कसैले स्वर्गको ठेक्का लिएर लुटिरहेका छन्, कसैले ग्रहका ठेक्का लिएर लुटिरहेका छन्। अनेक प्रकारले व्यक्तिलाई यति डर, यति त्रास देखाइरहेका छन्। फेरि व्यक्ति यो सोच्न कहिल्यै पनि प्रयास गर्दैन कि वास्तवमा के सही के गलत, सोच्ने प्रयास गर्दैन। कसैले यस्तो किसिमको छ भने डर देखाइदियो भने ऊ डरमा आफ्नो जीवनलाई चाहिँ अर्पित गरिदिन्छ, उसले त्यो गर्न विवश बनाइदिन्छन्, र त्यो विवश भएर त्यस्तो प्रकारको कार्य चाहिँ गरेका हुन्छन्। त्यसैले किनकि त्यो जो कुटिलता सहितको धन छ नि, त्यो कुटिलता सहितको धन भनेको झुटो बोलेर श्रद्धाका नाउँमा ठग्नु पनि कुटिल धन हो। त्यो पनि राम्रो धन होइन, किनकि त्यहाँ पनि त भ्रष्टाचार हो नि। त्यो पनि एकातिर श्रद्धा जगाइरहेको छ, अर्कोतिर अश्रद्धालाई श्रद्धा मानेर चाहिँ अनावश्यक रूपमा व्यक्तिलाई चाहिँ त्यो डर देखाएर त्यस्तो बनाइरहेको छ भने त्यो पनि कुटिल युक्त धन नै हो। त्यसैले त्यस्तोबाट पनि बस्नु पर्दछ भन्ने वेद मन्त्रको सन्देश हो। त हामी आज चाहिँ जुन परमपिता परमेश्वरको सेवाको कुरा गर्दैछौँ, त्यसको सेवा कसरी गर्न सक्छौँ, त्यसैले के गर्न सकिन्छ, त्यो चाहिँ वेद मन्त्रले के भन्छ त्यसमा चाहिँ हामी जानेछौँ। अवश्य पनि सङ्ख्यात्मक रूपमा हामी थोरै छौँ, त्यसैले होला भन्नुभएको छ। अवश्य हो, हामी थोरै भएर नै हो। यदि बहुमत हुने हो भने त हामी पनि केही गर्न सक्थ्यौँ। यो त ठिक यसरी चाहिँ आइरहेको हुन्छ। जस्तो हामीले इतिहास हेर्ने हो भने संसारमा जसरी इस्लाम धर्म फैलियो, त उनीहरूले आफ्नो धर्मको प्रचार गर्ने, अथवा सम्प्रदाय भन्नुपर्छ, एउटा धर्मै त भन्न मिल्दैन, त आफ्नो सम्प्रदायको प्रचार गर्ने क्रममा उनीहरूले त्यो समाजमा त्यति बेलासम्म शान्त भएर बसे जबसम्म उनीहरू चाहिँ सङ्ख्यात्मक रूपमा कम थिए। जब सङ्ख्यात्मक रूपमा बढी भए अनि त्यो ठाउँलाई नै कब्जा गरे। त्यस्तो किसिमको रणनीति तिनीहरूले अपनाएका थिए। त्यस्तै अवस्था हामीहरूको चाहिँ, त्यो अवस्थामा हामी पुग्न त सक्दैनौँ, किनकि त्यो अर्को किसिमको थियो। तर हामी सत्यको खोजी गर्दै, वास्तवमा सत्य के हो त्यसको चाहिँ प्रचार गर्दै हिँड्ने र सत्य कुरालाई चाहिँ अगाडि राख्दै हिँड्ने भएका कारणले गर्दा पनि हामीसँग मान्छेको चाहिँ
अथवा सङ्ख्यात्मक रूपमा हामी कम छौँ। यसको कारण के हो भने हामी कुनै प्रलोभन दिन सक्दैनौँ। न हामी चाहिँ स्वर्गको ठेक्का लिन सक्छौँ, न कसैलाई चाहिँ मुक्ति दिने ठेक्का लिन सक्दछौँ। हामी त सिधा जुन कुरा गर्न पर्ने हो त्यो कुरा गर्छौँ। त मुक्ति पाउनुपर्ने, स्वर्ग पाउनुपर्ने, जे पाउनुपर्ने कुराहरू छन् त्यो व्यक्ति स्वयंले पुरुषार्थ गरेर प्राप्त गर्ने हो। यो कुरामा हामी विश्वस्त छौँ, यो कुरामा हामी विश्वास गर्छौँ। तर अर्कोले गरिदिएर उसका सबै कुराहरू चाहिँ त्यहाँ उसको आत्मिक कुराहरूमा चाहिँ नि त्यो सफलता प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ नि हामी विश्वस्त छैनौँ, किनकि वेदले त्यो आदेश दिँदैन। त्यसैले पनि यी कुराहरू चाहिँ अवश्य पनि छन्। तर पनि हामी जे जति छौँ, जता छौँ त्यतिले मात्रै पनि केही सन्देश दिन सक्यौँ भने पनि त्यसको प्रभाव चाहिँ समाजमा पर्न सक्छ र समाजमा मानिसहरूले त्यसलाई बुझ्न सक्दछन्। एकबाट नै सुरु हुने हो, सङ्ख्या बढ्दै जाने हो र जब चेतना जगाउँदै गयौँ भने अनि मात्रै केही हुन सक्दछ। त यति गर्न सकेनौँ भने त फेरि हामी पनि त्यही कित्तामा उभिन्छौँ जुन कित्तामा तिनीहरूले कुटिलतायुक्त धनको सङ्ग्रह गरिरहेका हुन्छन्। त आजको वेद मन्त्र यस प्रकार रहेको छ, इहत्वा भूर्या चरेदुप तमन्दोषावस्तदी तर्दी दिवासम्मनुद्यून् क्रीडन्तस्त्वा सुमनसः सपेमाभिद्युम्नातस्थिवां सोजनानाम्। त्यसैले मनुष्य अनुद्यून प्रतिदिन दोषावस्थः दिन रात दिदिवांसम चम्कने तुवा तपाईलाई यह यही तमन आफ्नो आत्माद्वारा अथवा सर्वात्मना भूरी धेरै उपआचरेत सेवन गरौँ। हामी जनानाम मनुष्यहरूका व्यक्तिहरूका द्युम्ना धनहरू तेजहरूको अभितस्थिवांशः त्यसलाई दबाउँदै क्रीडन्तः खेल्दै सुमनसः उत्तम मन भएका भएर त्वा तपाईलाई सपेम मिलौँ पूजौँ। त यहाँ जुन सेवाको कुरा छ त सेवा के हो त परमपिता परमेश्वर त सर्वव्यापक हुनुहुन्छ, निराकार हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। त त्यस्तो सर्वशक्तिमान निराकार सर्वव्यापक परमात्माको सेवा कसरी गर्न सकिन्छ त यो वेदको मन्त्रले सन्देश के दिइरहेको छ त भन्दा परमेश्वरको सेवा गर्नु भनेको परमेश्वरका आदेशको पालना गर्नु हो। परमेश्वरले हामीलाई पाप गर्न हुँदैन भन्ने उपदेश दिनुभएको छ, आदेश दिनुभयो, त्यो आदेशको पालना गर्नु परमेश्वरको सेवा हो। परमेश्वरले हरेक मनुष्यलाई, किनकि हामी जति पनि संसारमा मनुष्यहरू छौँ सबै मनुष्यहरूलाई वेदले भनेको छ कि अमृतस्य पुत्रा, यानी हामी सबै चाहिँ परमपिता परमेश्वरका सन्तान हौँ। त्यसैले परमेश्वरले आफ्ना सन्तानको निमित्त जुन उपदेश दिनुभएको छ, जस्तो हामी आफ्ना सन्तानका लागि आदेश दिन्छौँ, उपदेश दिन्छौँ, ल यी गलत कर्महरू गर्न हुँदैन, यस्ता कर्मबाट बच्नु पर्दछ, खराब काम गर्न हुँदैन, यी कुराहरू खान हुँदैन, यस्तो बाटोमा हिँड्न हुँदैन, यी कुराहरू गर्नुपर्दछ, राम्रा राम्रा कामहरू गर्नुपर्छ भनेर उपदेश हामी जसरी हाम्रा सन्तानलाई दिन्छौँ त्यसै गरी परमपिता परमेश्वरले वेदको माध्यमबाट हामी मनुष्य मात्रका लागि उपदेश दिनुभएको छ। त जुन उपदेश परमेश्वरले दिनुभएको छ, कसैलाई दुखी नबनाउनु, कसैको हत्या नगर्नु, कपट नगर्नु, कुटिलता नगर्नु अथवा कुटिलतायुक्त धनको सङ्ग्रह नगर्नु, चोरी नगर्नु, कसैको हत्या नगर्नु, कृण्वन्तो विश्वमार्यम सबैलाई चाहिँ श्रेष्ठ बनाउँदै हिँड्नु, सर्वे भवन्तु सुखिनः सबैलाई सुखी बनाउने प्रयास गर्नु, यो जुन परमपिता परमेश्वरले हामीलाई आदेश दिएको छ यो आदेशको पालना गर्नु नै ईश्वरको सेवा गर्नु हो। त्यसैले त्यो सेवा हामी यही जन्ममा गर्न सकौँ, यही हाम्रो सौभाग्य हुनेछ। यदि त्यो गर्न सकेनौँ भने, किनकि हामीले जन्म त मनुष्यको पाएका छौँ, यो जन्म अमूल्य जन्म हो, अमूल्य देह हो जसलाई देवालय भनिएको छ। यदि हामीले अथर्ववेदको भाषामा यसलाई भन्ने हो भने अष्टचक्र नवद्वारा देवानां पुरयोध्या, कि यो 8वटा चक्र र 9वटा द्वार भएको अयोध्यापुरी हो अथवा देवालय हो, यो शिवालय हो
यो कल्याणको घर हो। यसैबाट हामी आत्माको कल्याण गर्न सक्दछौँ, किनकि अन्य पशुको शरीर प्राप्त गरेका आत्माहरूले आफ्नो आत्माको कल्याण गर्न सक्दैनन्, किनकि उनीहरूसँग त्यो सामर्थ्य छैन, उनीहरू कर्म गर्न सक्दैनन्। त्यसैले मनुष्य देह नै सबैभन्दा उत्तम देह मानिएको छ, मनुष्यलाई नै सर्वश्रेष्ठ प्राणीको रूपमा चाहिँ नै मानिएको छ। त्यसैले यो सर्वश्रेष्ठ देह जुन प्राप्त हामीलाई भएको छ, जुन आदेश परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसको पालना गर्नु नै परमेश्वरको सेवा गर्नु हो। र परमेश्वरको सेवाको अर्थ कुनै ठाउँमा गयो, परमेश्वरको मूर्तिको कल्पना गर्यो अथवा आकृतिको कल्पना गर्यो, परमेश्वरलाई चाहिँ कुनै व्यक्ति वा वस्तुसँग तुलना गर्न थालियो भने त्यो परमेश्वरको सेवा हुँदैन, किनकि परमेश्वरको तुलना कुनै पनि वस्तुसँग र कुनै पनि व्यक्तिसँग हुनै सक्दैन। ऊ सबैभन्दा माथि छ, सबैभन्दा श्रेष्ठ छ, सबैभन्दा उत्तम छ। त्यस्तो सबैभन्दा उत्तम परमपिता परमेश्वरलाई यदि कुनै वस्तु वा व्यक्तिसँग हामीले तुलना गर्न थाल्यौँ भने हामीभन्दा मूर्ख अरू कोही पनि हुन सक्दैन, किनकि ईश्वरले त्यो कुरालाई चाहिँ स्वीकार गर्नुहुन्न। किनकि हरेक व्यक्तिभित्र परमेश्वर छ, हरेक वस्तुभित्र परमेश्वर छ, परन्तु हरेक व्यक्ति ईश्वर होइन, हरेक वस्तु ईश्वर होइन। ईश्वर हो वस्तु, वस्तु हो व्यक्ति, व्यक्ति हो। त्यसैले त वैदिक साहित्यमा तीनवटा कुरालाई अनादि सत्ता मानिएको छ, जसमा ब्रह्म, जीव र प्रकृति, यी तीनवटा अनादि सत्ता हुन्। यी तीनैको कार्य छ संसारमा, यी तीनैबाट चाहिँ सम्पूर्ण जगतको नियम चाहिँ चलिरहेको छ। त्यसैले परमेश्वरको चाहिँ जुन आदेश छ त्यो आदेशको पालना गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यसैले यहाँ चाहिँ यी कुराहरूलाई चाहिँ नै यो वेदको मन्त्रले दिन खोजेको छ। त आदरणीय उद्धव प्रसाद पराजुलीज्यूले लेख्नु कठोपनिषदमा 11 द्वार भनिएको छ, गुरु भन्नुभएको छ। यसो छ, कहीँ त्यस्ता कुराहरू चाहिँ नै भनिएका छन्। यद्यपि हामी के मान्छौँ त भने वेद स्वतः प्रमाण हो र अन्य जो उपनिषदहरू दर्शनहरू छन् यी परतः प्रमाण हुन्। यदि वेदले दुईटा कुरालाई लिनुपर्छ, श्रुति अनि स्मृति। स्मृति भनेको परम्परादेखि चल्दै आएका कतिपय कुराहरू हुन् र कतिपय स्मृतिको अर्थ जस्तो हाम्रा ऋषि महर्षिहरूले कुनै चाहिँ ग्रन्थको रचना गरेका छन् भने ती ग्रन्थहरूमा भएका केही कुराहरू चाहिँ हुन्छन्, ती स्मृतिको रूपमा आएका हुन्छन्। र अर्को श्रुति, जहाँ श्रुति र स्मृति आपसमा टक्राउँछन् र तिनीहरूका कुरा चाहिँ मिलेनन् भने श्रुति प्रामाणिक हुन्छ, स्मृति प्रामाणिक हुँदैन। त्यसैले उपनिषदहरू जुन छन् यिनीहरूमा चाहिँ यद्यपि त्यसको अलग छ, त्यो मैले चाहिँ अलिकति हेर्न पर्ने हुन्छ। मैले कठोपनिषदकै आधारमा यम नचिकेता संवाद चाहिँ लेखेको थिएँ, त्यसबाट छानेर त्यसमा यी कुराहरू चाहिँ अवश्य पनि आएका होलान्, त्यो किताबमा हेर्नुपर्छ र कठोपनिषदमा पनि हेर्न सकिन्छ। सम्पूर्ण अनुवाद गर्दा अथवा त्यसको चाहिँ नेपाली भाष्य गर्दा पढिएको कुरा हुँदाहुँदै पनि विशाल ग्रन्थहरू भएका कारणले याद नहुन सक्छन्, त्यसैले त्यो याद मलाई पनि रहेन। त्यसैले त्यहाँ भनिएको भए तापनि तर मुख्य के हो त भने वेद स्वतः प्रमाण हो र वेद र स्मृति अथवा श्रुति र स्मृति, श्रुति भनेको वेद हो, स्मृति भनेको कतिपय ग्रन्थहरू जो ऋषि महर्षिहरूद्वारा प्रणीत ग्रन्थहरू छन्, तिनीहरूमा यदि कुनै कुरा चाहिँ टक्रायो अथवा ती कुरा बाझियो भने वेद प्रमाणिक हुन्छ, अर्को चाहिँ प्रमाणिक हुँदैन। त्यसैले वेदको मन्त्रमा जो 8 चक्र र 9वटा द्वारको बखान गरिएको छ त्यही नै मुख्य हो। र यहाँ 11 द्वारको चाहिँ अर्थ कसरी घटायो त्यहाँ चाहिँ अलिकति हेर्न पर्ने हुन्छ। हेऱ्यो भने चाहिँ त्यो पनि थाहा भएछ, त्यो पनि त्यति गलत नहुन सक्छ, किनकि कठोपनिषदका ऋषिले जुन कुराहरू चाहिँ लेख्नुभएको छ अत्यन्त बुद्धिमत्तापूर्ण लेख्नुभएको छ। त्यो 11 द्वारको केही चाहिँ अवश्य पनि अर्थ छ र यसरी हाम्रो शरीरमा हेर्नुपर्दा 11वटा द्वार चाहिँ देखिँदैनन्, किनकि ती 11 द्वार लिनका लागि 2टा द्वारको रूपमा चाहिँ हामीले मनलाई नै लिन पर्ने, मनका वृत्तिहरूलाई नै लिन पर्ने हुन्छ। बाँकी त शरीरमा भएका 9वटै द्वार चाहिँ हामी देख्छौँ, 10 द्वार पनि छैन, 11 द्वार पनि छैन। त्यसैले यसमा चाहिँ अलिकति बढी प्रमाणित चाहिँ वेदलाई मान्न पर्ने हुन्छ। र अष्टचक्र नवद्वारा देवानाम पुरयोदय यो अथर्ववेदको मन्त्र हो र अथर्ववेदमा यी कुराहरू चाहिँ नै भनिएको छ। त मनुष्य जन्मको प्रयोजनमा ध्यान दिनाले एक कुरा अत्यन्त स्पष्ट प्रतीत हुन्छ कि खानु, पिउनु, उठ्नु, सुत्नु, हिँड्नु, बस्नु, हर्ष, शोक, प्रमाद, विषाद, भोग, तिर्खा, मैथुनादि मनुष्यहरू र पशुहरूमा समान छन्। दुवैमा कुनै प्रकारको पनि भिन्नता छैन र
कतिपय कविले लेख्नु पनि भएको छ, आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां ज्ञानो हि तेषामधिको विशेषो ज्ञानेन हीनः पशुभिः समानः। त यहाँ पनि त्यही कुरा पनि छ, आहार निद्रा भय मैथुनञ्च। आहार यानी भोजन मनुष्यले पनि गर्छ, पशुले पनि गर्छ, यसमा कुनै भिन्नता छैन, बराबर छ। आहारका कुरा फरक होला, जस्तो कुकुर, सिंह, बाघ आदिको आहार भनेको मासु हो, मनुष्यको आहार भनेको अन्न हो। त्यस्तै चराचुरुङ्गीले किरा फट्याङ्ग्रा खान्छ, उसको आहार त्यो छ। गाई भैँसीले घाँस खान्छ, त्यसको आहार त्यो छ। त्यसैले एउटा अर्को त शिरलाई पनि लिएको छ, अर्को क्लियर भएको छैन गुरु भन्नु चाहिँ अवश्य पनि हेरौँला। त्यो चाहिँ कति मन्त्रमा छ त्यो चाहिँ भन्नु होला, म चाहिँ हेरौँला। त्यसको चाहिँ भोलिको उसमा चाहिँ हेरेर के रहेछ त्यसलाई हामी बुझ्न सक्छौँ। धेरै समस्याको कुरा भएन, किनकि हामीसँग छन् उपनिषदहरू, त्यसमा हेरेर त्यसको चाहिँ निर्केल भइहाल्छ कुन विषयमा चाहिँ नै भनिएको छ भन्ने कुराहरू। त त्यसैले आहार जुन छ त्यो पशु र मनुष्यमा समान छ। निद्रा चाहिँ मनुष्यलाई पनि हुन्छ, पशुलाई पनि छ। निदाउने काम मनुष्यले पनि गर्छ, पशुले पनि गर्छ। डर मनुष्यलाई पनि छ, पशुलाई पनि छ। मैथुन मनुष्यले पनि गर्छ, पशुले पनि गर्छ। सन्तान मनुष्यले पनि जन्माउँछ, पशुले पनि जन्माउँछ। यी के हुन्? सामान्यम एतत्। यी सामान्य, यसलाई धेरै ठुलो चाहिने महत्त्व दिनुपर्ने कुराहरू छैन, किनकि मनुष्य र पशुमा यी समान छन्। सामान्य एतत् पशुभिर्नराणां, यी पशु र मनुष्यहरूमा समान छन्। त्यसैले भनिन्छ ज्ञानो हि तेषाम् अधिको विशेषो। र मनुष्य र पशुमा विशेषता के छ त भन्दा मनुष्यमा ज्ञान बढी छ। उसले चाहिँ के गर्ने, के नगर्ने, के खाने, के नखाने, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, सबै कुराहरू मनुष्यले जान्दछ, पशुले जान्दैन, कुकुरले जान्दैन। त्यसैले मनुष्यले यी सबै कुराहरू जान्ने भएका कारणले, यो विशेष प्रकारको ज्ञान भएका कारणले मनुष्य पशुहरू भन्दा विशेष छ। यदि अब ज्ञानै छैन, अपनत्व अथवा आफ्नो पराएको बोध छैन, सही र गलतको ज्ञान छैन, के सही के गलत भने छुट्याउने बुद्धि छैन, त्यो सामर्थ्य छैन भने त्यस्तोलाई के भन्छन्? ज्ञानेन हीनः पशुभिः समानः। त्यस्तो प्रकारको व्यक्तिलाई, त्यस्तो ज्ञानहीन मनुष्यलाई चाहिँ पशु समान मानिएको छ। त्यसैले केवल दुई हात दुई खुट्टा हुँदैमा मनुष्य हुँदैन। त्यसैले त वेदले भन्छ मनुर्भव, मनुष्य बन। किनकि सामान्य तरिकाले हामीले हेर्ने हो भने मनुष्य त हामी जन्मन बित्तिकै बनेका छौँ। आमाको गर्भबाट पृथ्वीमा पाइला टेक्न बित्तिकै मनुष्य भएर हामी जन्मेका हौँ। त यति हुँदाहुँदै पनि वेदले फेरि पनि मनुर्भवको आदेश किन दियो? परमेश्वरले मनुर्भव किन भन्नुभयो वेदको माध्यमबाट? त त्यसको तात्पर्य हो हामी मनुष्य भएर त जन्म्यौँ, तर मनुष्यता हामीमा आएन। त्यो मनुष्यता आओस् भन्नको निमित्त पहिला चाहिँ मनुष्यता ल्याऊ, मनुर्भव, मनुष्य बन, वास्तविक मनुष्य बन भनेर चाहिँ आदेश हामीलाई चाहिँ वेदले दिएको छ। र यी कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। जुन दिन हामी यी कुराहरूलाई बुझ्नेछौँ त्यो दिनबाट कुटिलतायुक्त पाप हामी गर्ने छैनौँ र कुटिल धनको सङ्ग्रह पनि हामी गर्ने छैनौँ। जो धर्मयुक्त छ, जुन धर्मपूर्वक हामी कमाउन सक्छौँ त्यही धन हामी कमाउनेछौँ। त्यही धनले सुख दिनेछ, त्यही धनले शान्ति दिनेछ। यसको तात्पर्य यो होइन कि धन कमाउनु हुँदैन भन्ने, धन त भरपुर कमाउनु पर्छ। धन बिना न देश चल्छ, न समाज चल्छ, न परिवार चल्छ, न व्यक्तिको स्वयंको जीवन चल्छ। यी सबै कुरा आवश्यक हुन्। त्यसैले त वेदले हामीले भन्छ श्याम पतयो रहिणाम, हे परमपिता परमेश्वर हामीले धन ऐश्वर्यका स्वामी बनाउनुहोस् भनेर हामी ईश्वरसँग प्रार्थना गर्छौँ। र यदि धनको आवश्यकता थिएन भने त्यो पक्कै पनि भन्ने थिएन, किनकि वेदमा कहीँ पनि त्यस्तो प्रकारको उपदेश छैन जहाँ चाहिँ धन कमाउनु हुँदैन। जस्तो कतिपय प्रवचनकर्ताहरू चाहिँ बस्नुभएको हुन्छ र मठमा बस्नुभएको छ, अत्यन्त विभिन्न प्रकारका त्यस्ता चाहिँ लगाएर, पोसाकहरू लगाएर उपदेश दिनुहुन्छ। सबैलाई भन्नुहुन्छ यो धन सम्पत्ति सब यहीँ रहने हो, यो कमाएर केही पनि काम छैन, यो सबै त्यागिदिनुपर्छ, सबै यता गरिदिन्छ उता गरिदिनुपर्छ भन्नुहुन्छ। तर उहाँलाई नै फेरि सबभन्दा बढी धन चाहिन्छ। ठुला ठुला महल उहाँहरूलाई नै चाहिन्छन्, ठुला ठुला बिल्डिङहरू उहाँहरूलाई नै चाहिन्छन्, पुरा विलासिताका कुराहरू उहाँहरूलाई नै चाहिन्छन्।
र त्यसले गर्दा चाहिँ के हो त भने त्यसै मानिसले धनको अपमान कहिल्यै पनि गर्नु हुँदैन, धनको सदैव सम्मान गर्नुपर्छ। त्यही धनले नै हाम्रो जीवनलाई सुखी बनाउन सक्दछ, हाम्रो जीवनलाई सम्पन्न बनाउन सक्दछ। त्यसैले भौतिक धन र अभौतिक धन दुवै प्रकारको धन आवश्यक छ मनुष्यलाई, र त्यो दुवै धन अवश्य पनि कमाउनु पर्दछ। त्यो आदेश त हामीलाई वेदले दिएको छ, र वेदले जुन जुन आदेश दिएको छ त्यो आदेशको पालना गर्नु नै ईश्वरको सेवा गर्नु हो। त्यसैले ईश्वरले मनुष्यलाई त देवता भन्ने आदेश दिएको छ। देवत्व कसरी ल्याउन सकिन्छ त्यो प्रयास गर्नु, त्यसका गुण कर्म स्वभावहरू के हुन् त्यसलाई धारण गर्नु ईश्वरको सेवा गर्नु हो। त्यसैले यहाँ जुन कुराहरू भनिएको छ अनेक प्रकारका जो कर्म सब बराबर छन्, केही फरक छैन। पशु पक्षी आफ्नो उन्नतिका उपाय गर्दै अथवा पशु पक्षीले आफ्नो उन्नतिको उपाय गरेको देखिँदैन। यसका विपरीत मनुष्य आफ्नो उन्नतिका लागि सदा विचार गरिरहन्छ। केवल यसै जन्मको सुखका लागि होइन, परन्तु यस जन्मको पश्चात पनि पछिको स्थिति, यानी जसलाई परलोक भन्छौँ, परलोकलाई पनि उत्कृष्ट बनाउने साधनहरूको कल्पना गर्दछ, मनुष्यले गर्दछ, त्यो पशुले गर्दैन। त्यसैले ऊ दान गर्दछ, त्यसैले ऊ पुण्य गर्दछ, त्यसैले ऊ समाजको सेवा गर्दछ, त्यसैले ऊ राष्ट्रको सेवा गर्दछ, त्यसैले विकलाङ्गहरूको सेवा गर्दछ, त्यसैले ऊ दुखीहरूको सेवा गर्दछ। किनकि यो जन्म त छ, अर्को जन्मलाई पनि सुखी बनाउने प्रयास उसले गर्दछ। यो गर्नुको तात्पर्य त्यही हो। अन्य प्राणीमाथि दया देखाउँछ, करुणा देखाउँछ। र यस संसारमा पुत्र कलत्र जति पनि छन्, माता पिता बन्धु बान्धव धन धान्य गृहवास सम्पत्ति राज्य शासन आदि, त्यसका सुख साधनका प्रतीक हुन्छन्। र जब त्यसलाई यी सबै भएर पनि सुख प्राप्त हुँदैन, सुख मिल्दैन, अथवा इच्छित सुखको अपेक्षा न्यून सुख प्राप्त हुन्छ भने त्यो अकुल, त्यसलाई अकुल जाता भनिन्छ। र वास्तविक सुखको खोज गर्दछ, त्यसलाई ज्ञात हुन्छ कि वियस्तस्तम्भ रोदसी चिदुर्वी प्रणाकमृस्वम नुनुदे बृहन्तम। ऋग्वेद मण्डल 7 सूक्त 86 को मन्त्र 1। जो यी विशाल द्यावा पृथ्वीलाई थामेर राख्दछ त्यही यस अति महान सुखलाई प्रेरित गर्दछ। अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। हामी जब महर्षि दयानन्दको जीवनलाई हेर्छौँ, महापुरुषको जीवनीबाट प्रेरणा प्राप्त हुन्छ। ऊ सुखी कसरी बन्न सक्दछ, ऊ सत्यको अनुसरण कसरी बन्न सक्दछ, ती कुरालाई प्राप्त गर्न सक्दछ। त्यसैले हरेक व्यक्तिले कमसेकम आफ्नो जीवनमा एकपल्ट होइन पटक पटक महर्षि दयानन्दको जीवनी पढोस्, त्यसबाट प्रेरणा प्राप्त हुनेछ। र त्यो प्रेरणाबाट एउटा महान व्यक्ति कसरी बन्न सक्दछ, ती कर्महरू गर्न सक्दछ। उनको जीवनीबाट के सिक्न सकिन्छ, उनले उस संसारमा के भएर आए, के गरेर गए, के संसारलाई दिएर गए, ती सबै कुराहरू चाहिने प्राप्त हुन सक्दछन्। हामीलाई थाहा छ संसारमा जति पनि आज सन्यासीहरू देख्छौँ, जति पनि जोगीहरू हामी देख्छौँ, कोही दुःखले जोगी भएका छन्, कोही परिवारमा झै झगडा भएका कारणले जोगी भएका छन्, कोही केही कारणले भएका छन्, कोही अनेक कारणहरू छन्। तर महर्षि दयानन्द सरस्वतीले जुन सन्यास लिनुभएको छ, गरिब भएर लिनुभएको होइन, कुनै विवाह गरेर लिनुभएको होइन, घरमा कोही झगडा भएर लिनुभएको होइन। वास्तवमा वास्तविक ईश्वर के हो, सच्चा शिव के हो, एउटा शिवरात्रिको पर्वबाट उनलाई वास्तविक शिवको खोजी गर्ने प्रेरणा प्राप्त भयो। र जुन प्रेरणाले उनलाई त्यो विशाल घरको सम्पत्तिलाई त्यागेर
त्यो धन प्राप्त गर्नको निमित्त घरबार त्यागेर हिँड्नुभयो र जसलाई प्राप्त गरेर संसारलाई प्राप्त गराएर पनि जानुभयो। जब उनका त्यस्ता महान व्यक्तिका जीवनीलाई हामी अध्ययन गर्छौँ अनि ती कुराहरू थाहा हुन्छन्, तर हामी ती पढ्दैनौँ। संसारका अनेक सन्तहरूलाई पढ्नुहोस्, अनेक सन्तहरूका जीवनीलाई पढ्नुहोस् र संसारलाई कसले के दिए, कस्तो प्रकारको शिक्षा दिए, कस्तो प्रकारको विचार दिएर गए, ती सबै हामी बुझ्न सक्दछौँ। तर महर्षि दयानन्द सरस्वतीले आफ्नो कुनै विचार दिनु भएन। महर्षि दयानन्द सरस्वतीले वेदको विचारलाई सारा संसारका अगाडि राखिदिनु भयो। आफ्नो निजी विचार छैन। अन्यथा धेरै सन्तहरूले केवल आफ्ना विचारहरू राखेर सम्प्रदाय खडा गरेर जानुभएको छ। तर महर्षि दयानन्द सरस्वतीले आफ्नो कुनै विचार राख्नु भएन। सम्पूर्ण शास्त्रहरूको विचारलाई यथार्थ रूपमा चाहिँ राखेर जानुभयो। त त्यस्ता महान व्यक्तिहरूको जीवनीबाट प्रेरणा प्राप्त हुन्छ र सुखान्वेषीलाई सुखको मूल स्रोतको ज्ञान भइसकेको छ। तब त्यसको सेवन गर्नुपर्दछ। यस कुरालाई वेद यी शब्दहरूमा चाहिँ नै उपदेश दिन्छ। यी शब्दहरूमा भन्दछ, इहत्वा भूर्या चरेदुपत्वन्। यसै जन्ममा मनुष्य सर्वात्मना तपाईको धेरै धेरै उपचर्या गरोस्। यो कार्य यस्तो होइन कि यसलाई भोलिका लागि चाहिँ छोडिदिउँ अथवा भोलि गरौँला, भोलिका लागि छोड्न सकियोस्, भोलि गर्नुको निमित्त राख्न सकियोस्। किनकि भोलि के हुन्छ कसलाई थाहा छ। अहिले भेटिएको व्यक्ति, अहिले सँगै बसेर गफ गरेको व्यक्ति भोलि बिहान गफ गर्न लायक नरहन पनि सक्छ। त्यसैले तात्पर्य यसो के हो कि असल कर्म गर्नुको निमित्त भोलि भन्न हुँदैन, गलत कर्म कहिल्यै गर्न हुँदैन। राम्रा कर्मलाई भोलि भनेर चाहिँ नि टार्न हुँदैन। ठिक समयमा जति बेला आफ्नो अनुकूल पर्छ त्यति बेला गरिहाल्नु पर्दछ। त्यसै भोलि त काल पनि आउन सक्दछ। त्यसैले मन लगाएर कार्यमा लगाइदिनुपर्छ जीवनलाई। चाहे जुनसुकै कार्य हामी गरौँ, दुःख पनि छन् सुख पनि छन्। फेरि असल काम गर्ने व्यक्तिका पाइला पाइलामा काँडा ओछ्याउनेहरूको कमी हुँदैन। महर्षि दयानन्दको जीवनमा जब हामी हेर्छौँ, एकपटक होइन 17 पटकसम्म विष खुवाए, विष सेवन गराए। योगी थिए, विषलाई पचाउन सक्ने सामर्थ्य थियो, पचाए। तर अन्ततोगत्व विषमा अझै महाविष हालिदिएर पच्न नसक्ने स्थितिमा ल्याए। किनकि सत्यको प्रचार महर्षि दयानन्द सरस्वतीले गर्नुभएको थियो, त्यसैले त्यस्तो काम गरे। जो पनि संसारमा जो सही काम गरिरहेको छ, जसले सत्यको अनुसरण गरिरहेको छ, उत्तम शिक्षा दिइरहेको छ, त्यस्तो व्यक्तिको पाइला पाइलामा काँडा ओछ्याउनेहरूको कमी कहीँ पनि हुँदैन। आज पनि छन्, हिजो पनि थिए, भोलि पनि हुन्छन्। यति हुँदाहुँदै पनि असल कार्यका लागि कहिल्यै पनि पछि पर्नु हुँदैन, चाहे संसारले जे भनोस्। ईश्वरको वास कहाँ छैन? कहाँ ईश्वर छैन? कुन ठाउँमा ईश्वर छैन? जुन व्यक्ति ईश्वरलाई एउटा निश्चित दरवाजाभित्र मात्र देख्छन्, ती वास्तवमा ईश्वरका उपासक होइनन्। ती त त्यो वस्तुका उपासक हुन्। त ईश्वरका बारेमा ती केही पनि जान्दैनन्। जान्ने भए त्यस्तो गर्ने नै थिएन। त्यसैले आफ्नो जीवनलाई परमपिता परमेश्वरको जो आदेश छ, जो उपदेश छ, त्यसमा लगाइदिनु पर्दछ। जसरी कसैले भनेको छ, कार्यम वा साधयेयम शरीरम वा पातयेयम। या कार्य सिद्ध गर्नेछु या शरीर नष्ट गर्नेछु। सारांश यो हो कि मर्नु या बढ्नु नै मनुष्यका अगाडि हुनुपर्दछ। या त ऊ मर्न सक्छ या अगाडि बढ्न सक्छ। यी दुईटा विकल्प उसको अगाडि हुन्छ। एउटा न एउटा अवश्य उसले गर्दछ। अत दोषावस्तर धिवासम मनु देउन भनिएको छ मन्त्रमा। प्रतिदिन रात प्रभात त्यस प्रकाश स्वरूप परमपिता परमेश्वरको सेवा गरौँ।
अर्थात् नियमपूर्वक लगातार उसको आराधना गर्नुपर्दछ, उसको उपासना गर्नुपर्दछ। यो होइन कि एक दिन आराधना गर्यो र 10 दिन गरेन, 10 दिन छोडिदियो। यही अवस्था त हाम्रो समाजमा छ। किनकि मानिसहरू वर्षको एक दिन, जस्तो हामी सामान्य तरिकाले हेर्ने हो भने आज हाम्रो देशमा लाखबत्तीको ठुलो प्रचलन छ। त लाखबत्तीको कथामा लेखिएको छ त्यो अनेक प्रकार जुन कुराहरू भन्न मिल्दैन त्यस्ता प्रकारका कुराहरू तपाईहरुले त्यो किताब लिएर पढ्न सक्नुहुन्छ। सानो छ, धेरै चाहिँ ठुलो किताब छैन, करिब 10-15 पेजको मात्रै किताब छ। त त्यो किताबमा यस्ता यस्ता कुराहरू लेखिएका छन् जुन चाहिँ वैदिक सनातन धर्ममा कुनै प्रकारको स्थान नै छैन, त्यस्ता कुराहरू लेखिएका छन्। ती जस्ता प्रकारले लेखिएका जति पापहरू छन् ती सबै गरेको पाप वर्षको एक दिन लाखबत्ती काट्नाले नारीहरूका ती सबै पाप कटेर जान्छन् भनेर लेखिएको छ। तर यस्तो प्रकारको उपासनाबाट कुनै पनि फाइदा छैन। त्यसैले ईश्वरको उपासना निरन्तर गर्नुपर्दछ। त यहाँ आदरणीय सञ्जय राज भण्डारीज्यूले लेख्नुभएको छ, सत्यको बाटोमा धेरै कठिनाइ हुने र संख्यात्मक रूपमा पनि थोरै हुने हुन्छ। अवश्य पनि सत्यको बाटो त्यसो हो। चन्द्रमा भनिएको छ, एकस चन्द्रस्तमो हन्ति न च तारा गणोपि च। एउटै चन्द्रमाले सारा पृथ्वीलाई के गरेको हुन्छ? प्रकाशित गरेको हुन्छ। तर लाखौं ताराले चाहिँ पृथ्वीलाई प्रकाशित गर्न सक्दैनन्। ठीक त्यस्तै जो सत्यको बाटोमा हिँड्छ त्यो एक्लै नै हुन्छ, एक्लै हिँड्न पर्ने हुन्छ। सत्यको मार्गमा धेरै कम मान्छेलाई, यदि कसैले मानव आजको अवस्थामा तपाईका सारा रोगहरूमा मन्त्र जपेर ठिक गरिदिन्छु कसैले भन्छ भने उसका पछाडि घुइँचो लाग्छ। कसैले तपाईले कुनै प्रकारको परिश्रम नै नगरेर तपाईलाई स्वर्ग पठाइदिन्छु भन्छ भने उसका पछाडि घुइँचो लाग्छ। तर तपाईले आफ्नो जीवनको कल्याणको निमित्त आफैले कर्म गर्नुपर्छ कसैले भन्छ भने उसको पछाडि मान्छेको अभाव हुन्छ। त्यो अवश्य पनि हो। त्यसैले सत्यको बाटो त कठिन छ, त्यति सहज छैन। झुटो बोल्न सजिलो छ, कसैलाई ठग्न सजिलो छ, तर सत्यको मार्गमा हिँडेर आफूलाई पवित्र राख्न अत्यन्त कठिन अवश्य पनि छ। तर कठिन हुँदाहुँदै पनि जब मानिस त्यो मार्गमा हिँड्ने प्रयास गर्छ फेरि उसका लागि अत्यन्त सरल भइहाल्छ। ऊ फेरि डगमगाउँदैन, ऊ फेरि डराउँदैन, ऊ आफ्नो सही मार्गमा हिँडिहाल्छ। त्यसैले भन्छ छुरस्य धारा निहितो गुहासे। त यो फेरि सत्यको मार्ग त छुराको धारमा हिँड्नु बराबर हुन्छ। जसरी एउटा छुरा यानी चक्कुको धारमा टेकेर हिँड्न पर्ने जुन अवस्था हुन्छ, किनकि त्यसले काट्न पनि सक्छ, काटिदिन सक्छ, घाउ बनाइदिन सक्छ, ठीक त्यही अवस्था चाहिँ सत्यको मार्गमा हुन्छ। र सत्यको मार्गमा जो सही मार्गलाई पछ्याउनेहरू हुन्छन् तिनका विरोधीको कमी हुँदैन, तिनका पाइला पाइलामा काँडा ओछ्याउनेको कमी हुँदैन, अवश्य पनि हो। तर पनि सत्यको जो अनुयायी हुन्छ, जो सत्यको मार्गमा हिँडेको हुन्छ, ऊ चाहे प्राण जाओस् फेरि पनि पछि हट्दैन, ऊ आफ्नो मार्गमा निरन्तर अगाडि बढिरहन्छ। यो चाहिँ उसको भाव हो। त्यसैले परमपिता परमेश्वरको आराधना गर्नलाई कहिल्यै पनि त्याग्न हुँदैन। त आराधना गर्नुको अर्थ रात दिन त्यसैमा उ गरिरहने होइन। किनकि हामीले जति राम्रा काम गर्छौँ त्यो ईश्वरकै आराधना हो। ईश्वरको आराधना गर्नुको अर्थ केवल आँखा चिम्लेर ध्यान गरिरहनु मात्रै होइन। त्यो त आत्मिक शान्तिका लागि, मानसिक शान्तिका लागि ध्यान गर्नुपर्छ। ध्यान बिना पनि हाम्रो आत्मिक शान्ति, मानसिक शान्ति हामीलाई प्राप्त हुँदैन। र त्यो प्राप्तिको निमित्त ध्यान गर्नुपर्छ, उपासना गर्नुपर्छ, सन्ध्या गर्नुपर्छ, देवयज्ञ, ब्रह्मयज्ञ, बलिवैश्वदेव यज्ञ, अतिथि यज्ञ, पितृयज्ञ, यी सबै यज्ञहरू हामीले गर्नुपर्दछ। यसबाट हामीलाई आत्मिक शान्ति हुन्छ, मानसिक शान्ति हुन्छ र साथसाथै परमपिता परमेश्वरको असीम अनुकम्पा पनि प्राप्त हुन्छ। र त्यसको साथसाथै यी कार्यहरू त गर्नु नै छ, त्यसको साथसाथै अन्य जति पनि हामी मानवोचित कार्यहरू गर्छौँ, उत्तम कार्यहरू जो गर्छौँ, ती पनि परमात्माको आराधना नै हो। कसैलाई दुःख दिँदैनौँ, अरूको सुखमा हामी सहायक बन्छौँ, राम्रा काममा हामी अगाडि आफ्ना हात बढाउँछौँ, यी सबै त ईश्वरको उपासनाका आधार हुन्। यी सबै गर्दै जानुपर्दछ। यसको तात्पर्य यो हो। त्यसैले भनिन्छ कि एक दिन मात्रै परमपिता परमेश्वरको उपासना गरेर हुँदैन र निरन्तर आफ्नो जीवन जसरी हामी श्वास बिना, श्वास नलिएर बाँच्न सक्दैनौँ, ठिक त्यसै गरी परमेश्वरको उपासनालाई पनि श्वासका समान हरेक श्वासमा उसको आराधना हुनुपर्दछ। यसबाट नै हामी सबैको कल्याण हुन्छ। मनुष्य आत्माको कल्याण त्यसैबाट हुन्छ।
र जसरी शरीर पोषणका लागि नित्य र नियमित रूपले निश्चित समयमा भोजन गर्नाले अभिष्ट सिद्धि प्राप्त हुन्छ अथवा अभिष्ट सिद्धि हुन्छ र यसरी नै आत्मपुष्टिका लागि पनि नित्य नियमित रूपले निश्चित समयमा परमपिता परमेश्वरको आराधना गर्नुपर्दछ। यस प्रकारले उसको अर्चना आराधना प्रतिदिन गर्नाले परमोत्तम लाभ प्राप्त हुन्छ। यही परमपिता परमेश्वरको उपासना हो, यही परमपिता परमेश्वरको सेवा हो। यसैबाट मनुष्य आत्माको कल्याण हुन्छ। त आजको वेद मन्त्रले हामीलाई यो सन्देश दिएको छ। यो सन्देशलाई हामी सकेसम्म आफ्नो जीवनमा उतारौँ र अरूलाई पनि प्रेरणा दिउँ कि यसबाट अरूको पनि कल्याण हुन्छ। किनकि ज्ञान दिनु भनेको भनिन्छ ब्रह्मदानम विशिष्यते। ब्रह्मदान यानी वेदको ज्ञान अर्थात् वेदको दान, वेद शिक्षाको दान र परमपिता परमेश्वरको स्वरूपको दान सबैभन्दा श्रेष्ठ दान हो। यसमा चाहिँ जसरी सकिन्छ त्यसरी हामीले केही न केही अवश्य पनि गर्नुपर्दछ। यो सन्देश आजको वेद मन्त्रले दिएको छ। त यहाँहरूले यतिन्जेलसम्म अत्यन्त धैर्यताका साथ 9:02 भइसकेको छ, लामो समय गइसकेको छ। यति लामो समयसम्म यसमा फेसबुकको प्रत्यक्ष प्रसारणमा जोडिएर सुनिरहनु भएको छ। आज हामीले 162औं दिनको 162औं मन्त्रको चिन्तन गऱ्यौँ र यो मन्त्रले हामी सबैलाई उत्तम प्रेरणा दिनेछ भन्ने आशाका साथ यहाँहरू जसले फेसबुकको प्रत्यक्ष प्रसारणमा जोडिएर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र यसलाई चाहिँ बढीभन्दा बढी सेयर गरेर धेरै मानिसहरूसम्म पुर्याउने प्रयास यहाँहरूले पनि गरिरहनु छ। यसको भागी यहाँहरू पनि भइरहनु भएको छ। यसका लागि यहाँहरू सबैलाई कोटिशः साधुवाद दिँदै भोलि फेरि समय र प्रविधिले कुनै प्रकारको अवरोध खडा नगरेको खण्डमा अर्को वेद मन्त्रको यसै गरी स्वाध्याय गर्ने प्रतिज्ञा सहित यहाँहरू सबैलाई पुनः सादर नमस्ते गर्दै म मेरो वाणीलाई